नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। हामी गीत सङ्गीतलाई यसरी समाजका विविध विषयसँग जोडेर चर्चा गर्ने गर्छौँ स्रष्टाहरूसँग बसेर। नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको क्षेत्रमा करिब 4 दशक निरन्तर आफ्ना आवाजहरूद्वारा आफ्ना सिर्जनाहरूद्वारा योगदान पुर्याउँदै आउनुभएका एकजना वरिष्ठ सर्जक स्रष्टा दिलीप कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको इतिहास स्मरण गर्नेछौँ, उहाँका सिर्जनाबारे पनि केही चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन तपाईँको आफ्नो टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। कुनै समय यी आवाजहरू ईश्वरहरू प्रतिबन्धित थिए। जति बेला ती गीत सङ्गीतहरू गाउँ गाउँ र बस्तीहरूमा गुन्जिरहेका हुन्थे। सुन्दर भविष्य अनि सुन्दर समाजको सपना बोकेर जीवन र इतिहासको कठिन यात्रामा गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहेर परिचित नाम हो दिलीप कुमार श्रेष्ठ। पिता जुनमान श्रेष्ठ र माता वसन्त कुमारी श्रेष्ठका सुपुत्र दिलीप कुमार श्रेष्ठको जन्म विक्रम सम्वत 2024 साल भदौ 6 गते तनहुँ जिल्लाको मन्पाङ बेलसोतीमा भएको हो। बाल्यकालदेखिकै गीत सङ्गीतप्रतिको मोह र लगावले नेपाली गीत सङ्गीतको क्षेत्रमा एक सशक्त गीतकार तथा सङ्गीतकारको रूपमा आफूलाई स्थापित गर्दै जनपक्षीय गीत सङ्गीतको धारमा छुट्टै व्यक्तित्व र पहिचान बनाउनुभएका दिलीप कुमार श्रेष्ठ, जसको सृजनात्मक कर्मले समाज र देशको परिवर्तनका लागि पनि योगदान पुर्याएको छ। जुन सिर्जनाहरूमा समाजका कथा व्यथाहरू मात्र छैनन्, सुन्दर जीवन र परिवर्तनका सपनाहरू छन्। त्यही प्रेरणा र सपनासहित नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्ना सिर्जनाहरू मार्फत परिचित गायक, सङ्गीतकार, गीतकार तथा एरेन्जर दिवान किनार यसरी सम्झनुहुन्छ दिलीप कुमार श्रेष्ठको व्यक्तित्व र सिर्जनाबारे। हामी सानै छँदादेखि उहाँका गीतहरू, विशेष गरी प्रगतिवादी गीतहरू सुन्दै पढ्दै हेर्दै, अझै भनौँ मैले उहाँको घरमा जाँदा एकचोटि एउटा सानो किताब भेटाएको थिएँ, कपी भेटाएको थिएँ। सपनाको पाण्डुलिपिको अभ्यास सायद धेरै वर्ष अगाडि नै हुनुपर्छ दाइको, त्यति बेलादेखि म थाहा पाउँछु। त्यति बेलादेखि उहाँका गीतहरूबाट प्रभावित अनि उहाँकै गीत साहित्यबाट प्रभावित हुँदै हामी उहाँको साहित्य सङ्गीतसँग गीतसँग झुकाव राख्दै हामीहरू पनि धेरै लेख्ने प्रयास गऱ्यौँ। छोटकरी भन्दा दाजुको गीत लेखनमा मैले एकदमै यथार्थ अनि भोलिको परिवर्तन र प्रगतिवाद हरेक कुराहरू पाउँछु। गीतकार तथा सङ्गीतकार दिलीप कुमार श्रेष्ठ, जसका सृजनाहरूले परिवर्तनको यात्रामा हिँड्न धेरैलाई प्रेरणा र ऊर्जा थप्यो। त्यही प्रेरणा र ऊर्जासहित साङ्गीतिक क्षेत्रमा क्रियाशील सङ्गीतकार एरेन्जर नारायण दङ्गाल पनि यसरी सम्झनुहुन्छ प्रगतिवादी स्रष्टा सर्जक दिलीप कुमार श्रेष्ठको सृजनात्मक कर्मलाई। दिलीप कुमार श्रेष्ठ एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। आँसु, रगत र पसिनाको त्रिवेणीमा जनताको भावना बोल्ने। वास्तवमा दिलीप कुमार श्रेष्ठ दाजुको गीत मलाई कहिले लागेन। दिलीप दाजुको गीतमा एउटा कथा हुन्थ्यो, एउटा व्यथा हुन्थ्यो, जसलाई हामीले भएका थियौँ, जसलाई हामी आफैले म आफै हुँ भनेर रियलाइज गर्दथेँ। त्यो साहित्य, त्यो सिर्जना जसले नेपाली समाज रूपान्तरणको निम्ति, सांस्कृतिक क्रान्ति सम्पन्न गर्नको निम्ति एउटा ठुलो भूमिका निर्वाह गर्यो। यसरी नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्रमा आफ्नो समयको एक सशक्त गीतकार तथा सङ्गीतकारका रूपमा करिब 4 दशकदेखि क्रियाशील बन्दै आउनुभएका दिलीप कुमार श्रेष्ठले विभिन्न कालखण्डमा जनमनका भावनाहरूको प्रतिनिधित्व गर्दै राष्ट्र, राष्ट्रियता र परिवर्तनका आवाजहरूसहित पुर्याएको योगदानले नेपालको प्रगतिशील जनवादी गीत सङ्गीतको क्षेत्रमा नयाँ आयाम थपेको छ। वर्षौं वर्ष रातो झोला, औ साथीसँगै जाउँ, ढल्कु वैंश कौडा जस्ता निकै चर्चित गीतका लेखक तथा सङ्गीतकार दिलीप कुमार श्रेष्ठका थुप्रै गीतहरू रेकर्ड भएर विभिन्न एल्बमहरूमा समावेश भएका छन् भने सपनाको पाण्डुलिपि गीत सङ्ग्रह प्रकाशित भइसकेको छ। यसरी आफ्ना सिर्जना र कृतिहरू मार्फत पुर्याएको योगदानलाई नेपालको सङ्गीत क्षेत्र र देशले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई। हजुर धन्यवाद।
आम मानिसमा गीत सङ्गीतप्रतिको रुचि त हुन्छ नै। यहाँको साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो? 5-6 कक्षा पढ्दाखेरि म दोहोरी गीत गाएर मेला पकाउँथेँ। गाउँमा अलि वयस्क उमेरका अलि तन्ने तरुणहरू असार साउनमा कोदो रोप्ने डप्फा भन्थ्यो, हुरी भन्थ्यौँ हामी त्यसलाई। र मेरो घरमा बस्ने नरबहादुर कुमाल भान्जा, स्वर्गीय ऐती कुमाल दिदी र सन्तु नेपाली दिदी, उहाँहरूले मेलामा केही गर्नु नपर्ने रुखमा बसेर गीत गाएको भएर मेला पाक्ने शर्तमा एउटा रमाइलोको लागि मलाई लगेर त्यो मेलामा सामेल गर्नुभयो। मेरो गीत यात्रा त्यहीँबाट सुरु भयो र पछि रोजी घरहरूमा, दोहोरी खालहरूमा, सत्यनारायण पूजाको दोहोरी खालहरूमा सुरु भयो। र पछि यता आएपछि त लगभग 45-46 सालदेखि गएर म अलिकति प्रगतिवादी आन्दोलनतिर अलिकति आकर्षित बने। 47-48बाट मेरो जनवादी आन्दोलनमा जनवादी गीत यात्रा सुरु भयो। त्यति बेलाको सामाजिक परिवेश यहाँको सिर्जनामा मैले पनि हेर्ने अवसर पाएको थिएँ। 2044 सालतिर दसैँको सन्दर्भमा पारेर यहाँले जुन एउटा सिर्जना ल्याउनु भएको थियो, खास गरी प्रगतिवादी गीत सङ्गीतको क्षेत्रमा यहाँको आकर्षण चाहिँ कसरी बढ्यो? सामान्यतः दसैँ आएपछि प्रायः गाउँघरमा नाचगानको सुरु हुन्थ्यो र थर्पु बजारमा पनि, बजारमै हो त्यो। त्यति बेला भाइ बहिनीहरूले कार्यक्रम गर्नु पर्यो भनेर म हार्मोनियम पनि बजाउने रिक्वेस्ट गरेपछि हामीले त्यहाँ गरेका थियौँ। त्यति बेला दिव्य मोक्तान, अहिले सायद मेरो एकजना साथीको श्रीमती हुनुहुन्छ, उहाँले गाउनुभएको थियो त्यो गीत, उहाँ र मैले गाएको थियौँ। उहाँले बित्नुभयो। दसैँ आयो तिहार आउँछ, घुमी घुमी आउँछ, धनीलाई हँसाउँछ, गरिबलाई रुवाउँछ, यो गीत मैले कहाँ सुने भन्ने कुरा मलाई याकै भएन त्यो होइन। त्यसको चाहिँ त्यो भाका चाहिँ अब त्यो कथ्य नै भनौँ त्यसलाई, त्यहाँबाट नै त्यहीमा मैले शब्द भरे अब त्यो शब्द हाले अब। त्यति बेला सजिलो थिएन प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्न लाग्न। तत्कालीन व्यवस्था, त्यो पञ्चायती व्यवस्थाको दबदबा, त्यति बेलाको जटिलता, कहाँबाट प्रभावित हुनुभयो यो क्षेत्रमा? त्यो मैले लगभग गीति नाटक सिम्मा र आमा उपन्यास सामने त्यो पढेको थिएँ, त्यसैबाट प्रभावित भएर त्यो गीत बन्यो। त्यो प्रगतिशील गीत लेख्छु भन्दा पनि बनाउँदा त्यो प्रगतिशील गीत बन्न पुगेको हो। जुन समय तत्कालीन व्यवस्थाको दबदबा पनि थियो, ती कठिनाइहरूलाई, ती अप्ठ्याराहरूलाई झेलेर आम मानिसहरूलाई जागृत गर्दै हिँड्दा त्यति बेलाको त्यो कालखण्डलाई अहिले आउँदा कसरी स्मरण गर्नुहुन्छ? आम जनतामा त असाध्यै व्यापक आकर्षण हुन्थ्यो। हाम्रोभन्दा विपक्षी खेमाका मान्छेहरू पनि आएर मन टोलेर आइदिने उज्यालोको लागि मञ्च बनाउन सहयोग गरिदिने, त्यो त सबै थोक हुन्थ्यो। तर केही निश्चित मान्छेहरू जो गमनकारी थिए, जो परिवर्तनको विरोधी थिए, उनीहरूले चाहिँ हाम्रो गीतको चाहिँ विरोध गर्थे, आक्रमण गर्न आउँथे कार्यक्रमहरूमा, र हामी त्यसको प्रतिरोध गरेर अगाडि जान्थ्यौँ। अहिले त हामी परिवर्तित समयमा पनि छौँ। जुन इतिहास बोकेर जुन कालखण्ड बिताएर यहाँ आउनुभएको छ, अहिले आउँदा चाहिँ कस्तो महसुस हुन्छ? लामो कालखण्ड इतिहासमा जे गरियो ठिक गरियो भन्ने लाग्छ र अझै केही गर्नुपर्ने बाँकी छ, हामीले गर्नुपर्ने धेरै चिज बाँकी छ भन्ने अनुभूति हुन्छ। हामी नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको इतिहासलाई हेर्दाखेरि खास समयमा यो क्षेत्रको भूमिका हामी बाहिर देख्ने गर्छौँ र यसको निकै प्रभाव पनि हामी देख्ने गर्छौँ। जब एउटा सन्तुलित समय आउँछ त्यति बेला प्रगतिवादी गीत सङ्गीतको भूमिका हामी अलिक कम देख्ने गर्छौँ। यस्तो हुनुमा खास कारण चाहिँ के हो भन्ने लाग्छ? यो मुख्य कारण त राजनीतिक कारण हो भन्ने लाग्छ मलाई। तपाईँले भन्नुभयो जस्तै जब आन्दोलनको मुख्य अवस्थामा त्यहाँ कलाकारहरूको ठुलो उपस्थिति हुन्छ, तर फेरि जब चाहिँ सरकार परिवर्तन, सरकारको आउने हुन्छ, सत्ता परिवर्तन हुन्छ, त्यति बेला कलाकारहरू ओझेलमा परेको अवस्था हुन्छ। मुख्य त यसमा त कलाकारको आफ्नो चाहिँ बौद्धिक क्षमता र वैचारिक क्षमता नै मुख्य हो। सँगसँगै आन्तरिक रूपमा फेरि यहाँका राजनीतिक कर्मी, राजनीतिक नेताहरूको हेर्ने दृष्टिकोणमा केही समस्या हो। कलाकारहरूलाई समेट्ने सवालमा पनि केही समस्याहरू छन्, यो नै कारण हो। पछिल्लो समय नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्र, गीत सङ्गीतको धार कमजोर हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? यो सुरुमा जुन अवस्था थियो, मालेकालीन चाहिँ गीतहरू थिए, मिठा मिठा गीतहरू थिए। पछि आएर होइन जीवन शर्माको गीतहरू चाहिँ मिठा मिठा थिए। अब खुसीराम पाखरिन दाइ हुनुहुन्थ्यो, उहाँका गीतहरू मिठा थिए। अब खुसीराम पाखरिन दाइको निधनपछि त्यो हाम्रो त लगभग गीतको चाहिँ एउटा कडिन टुट्यो जस्तो अनुभूति हुन्छ। हाम्रो अभिभावक पनि हुनुहुन्थ्यो उहाँ। कतिपय स्रष्टाहरू अहिले अर्को लाइनतिर दौड, जस्तो मणि थापाजीहरू, उहाँले गीत लेख्नु लगभग छोड्नुभयो भन्ने लाग्छ मलाई त। क्रान्तिका गीत, आन्दोलन गीतहरू लेख्नु छोड्नुभयो र अहिले चाहिँ
हाम्रो जनयुद्ध कालकोमा जस्तो गीतकारहरूको चाहिँ उपस्थिति छैन, न्यून छ। यो अलि दुःखद बाटो छ यहाँनिर। एउटा वैचारिक शून्यता जस्तो पनि अलिक कता कता लथालिङ्ग भएको अवस्था रहेको छ र यसलाई समेटेर अगाडि जानुपर्छ। सबैजना एक हुने पर्ने अवस्था छ। समग्रमा नेपालको चाहे त्यो व्यावसायिक गीत सङ्गीतको क्षेत्र होस्, चाहे त्यो प्रगतिशील गीत सङ्गीतको क्षेत्र होस्, यसलाई कसरी व्यवस्थित र मर्यादित बनाएर लिन सकिन्छ भन्ने लाग्छ? मेरो विचारमा गीत भनेको भोकको दर्शन हो। सबैभन्दा पहिला यो प्रगतिवादी आन्दोलन गीत सङ्गीत क्षेत्रलाई व्यवस्थित गराउनलाई नम्बर 1 मा हाम्रो विचारको क्षेत्रलाई व्यवस्थित गराउनु छ आवश्यक छ। वैचारिक रूपमा अहिलेको विचार के हो, अहिलेको राजनीतिक आन्दोलन र सांस्कृतिक आन्दोलनको कार्यदिशा के हो भन्ने विषयमा एउटा बहस आवश्यक छ, नम्बर 1। नम्बर 2, सङ्गठनात्मक स्वरूपहरूमा पनि एउटा समस्या छ। मलाई लाग्छ यहाँ थोरै बौद्धिक कलाकारहरूमाथि थोरै बौद्धिक शोषणको अवस्था, यसलाई हल गर्न पर्ने अवस्था छ। यो लगभग काम गर्ने कालो मकै खाने भालु जस्तो अवस्था स्थिति देखा परेको छ। तर यसको कारण के हो यो खोजी गर्न आवश्यक छ। खोजी गर्न चाहिँ त्यसलाई चाहिँ यो एउटा सङ्क्रमण छ। यहाँ प्रगतिवादी आन्दोलनमा एउटा खालको सङ्क्रमण छ। त्यो सङ्क्रमणको निदान उपचार के हुनसक्छ भन्ने विषयमा सबै ठाउँमा सबै विभिन्न गुट उपगुटमा जोडिएका साथीहरू सबै ठाउँमा एक ठाउँमा जम्मा हुन आवश्यक छ, नम्बर 1। त्यसपछि हाम्रो हिजोको यो राम्रो एउटा सुन्दर पाटो, त्यो सुन्दर अवस्था त्यो अहिले अलिअलि भत्किएको बिग्रेको अवस्था छ। फेरि यसलाई त्यही अवस्थामा लानको लागि हाम्रो उपाय के हुन सक्छन्, यहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। जुन इतिहास बोकेर जुन पहिचान छ त्यहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा, खास गरी प्रगतिवादी जनवादी गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनु भएको छ। पाण्डुलिपि, सपनाको पाण्डुलिपि कृतिसम्म आइपुग्दा, यो सिर्जनासम्म आइपुग्दा आफ्नै जीवनमा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट नै छु। सपनाको पाण्डुलिपि भनेको लगभग हामीले शोषण रहित समाज र सुन्दर समाज निर्माणको जुन सपना देखेका थियौँ त्यो सपनाको ओरिजिनल कपी हो। हामीले त्यो भावमा त्यसको शीर्षक त्यसरी राखेका हौँ। लगभग यो गीतमा आउँदाखेरि मेरो जनयुद्ध पूर्वका अगाडिका 7वटा, जनयुद्धकालका 17वटा र जनयुद्ध शान्ति प्रक्रिया आएपछि 50वटा गरेर 74वटा गीतहरू छन्। अब यसमा जनयुद्ध अध्ययन प्रतिष्ठानले यसको प्रकाशन गर्यो। म अब त्यसको लागि थुप्रै साथीहरू हुनुहुन्छ हैन। त्यो प्रकाशनको बेलादेखि लिएर अब त्यो मेरो प्रुफ रिडिङ हेर्ने बेलामा, भाषा व्याकरण हेर्ने बेलामा मेरो विद्यालयकालीनका गुरुहरू हुनुहुन्छ, ऋषिराम अधिकारी गुरु हैन, आदरणीय ज्ञेन्द्र प्रसाद घिमिरे गुरु हुनुहुन्छ। त्यसरी नै त्यो प्रकाशन त्यो लेख्ने क्रममा त्यसलाई कम्प्युटर टाइप गर्ने बहिनी जुनु श्रेष्ठ हुनुहुन्छ र हर तरल सहयोग गर्ने नुक्तबहादुर भुजेल हुनुहुन्छ मेरो स्थानीय भाइ हैन। यहाँ आएपछि यो गीतलाई फेरि एरेन्ज गर्ने क्रममा दिवान किनार हुनुहुन्छ, नारायण दङ्गाल हुनुहुन्छ। गाउने क्रममा फेरि अब हाम्रो जनकलाकार सङ्घका केन्द्रीय अध्यक्ष कमरेड विद्रोही हुनुहुन्छ हैन, प्रतिनिधि सभा सदस्य एलिना लगायत थुप्रै कलाकार साथीहरू हुनुहुन्छ। म उहाँप्रति एकदम आभारी छु। सँगसँगै अब तपाईँहरूले पनि यसमा धेरै सहयोग गर्नुभएको छ। यहाँको बागमतीका साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। म सबैप्रति ऋणी छु। यति धेरै सिर्जनाहरूको चर्चा गर्दै गर्दा आम दर्शक र श्रोताहरूमा एउटा नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको क्षेत्रको एउटा स्रष्टाको रूपमा आफ्नो पहिचान स्थापित गर्दै गर्दा यति धेरै सिर्जनामध्ये आफूलाई सधैँभरि मैले यस्तो समयमा यस्तो खालको सिर्जना गरेछु भन्ने कुरा कुनै छनौट गर्नुपर्दाखेरि कुन गीत स्मरण गर्नुहुन्छ? त्यो रातो झोला नै हो। त्यो जनयुद्धको तयारीको चरणमा रचना गरेको गीत हो। 51 सालमा त्यति बेला रचना गरेको थिएँ मैले त्यो गीत। हे आमा म लाहोर जान्छु, लगाइदेऊ तिम्रो हातको टिका, मुजुत्ता कसेर आउँछु, कमाइ ल्याउँछु सुनको सिक्का। यो गीत अहिले यो विमोचन कार्यक्रममा हाम्रो वरिष्ठ सङ्गीतकार गीतकार चर्चित एरेन्जर दिवान किनार भाइ र प्रतिनिधि सभा सदस्य केशरी घटिमले गाउनुभएको छ। हामी पहिला त्यो गीत असाध्यै गाउँथ्यौँ। म र अमृता थापा मगर, महिला नेत्री अमृता थापा मगर दुईजना गाउँथ्यौँ। रिमाया नेपाली बहिनी र थमन सिरपारी भाइले अभिनय गर्नुहुन्थ्यो र त्यो गीत नै मेरो जीवनको सायद सबैभन्दा मिठो गीत हो। मलाई सबैभन्दा मनपर्ने गीत, म त्यो कहिले भुल्न सक्दिनँ त्यो गीत। हामी त अहिले परिवर्तित समयमा पनि छौँ। केही कुरा हामीले आम नागरिकका रूपमा पनि प्राप्त गरेका छौँ। तर खास गरी नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्रमा जुन रूपमा यसलाई संश्लेषित गरेर जानुपर्ने परिस्थिति थियो, यहाँहरू स्वयं पनि स्रष्टाहरू पनि आफ्नो
कर्ममा त पक्कै पनि क्रियाशील हुनुहुन्छ, तर नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्र सङ्गठित हुन नसक्नुको मूल कारण चाहिँ के हो जस्तो लाग्छ? मलाई यो विषयमा लाग्छ मूल कारण आन्तरिक नै हो। प्रगतिवादी गीत सङ्गीतमा प्रतिबद्ध भएर ज्यानको जोखिम मोडेर जनयुद्धमा लड्ने साथीहरूले परिवर्तनपछि त्यो साहस देखाउन सक्नु भएन, अथवा हामीले सकेनौँ, मैले सकिनँ। हामी जुन हिजो जनयुद्धकालमा हार्मोनियम लिएर गोली छल्दै हार्मोनियम लिएर बाजा लिएर जसरी कार्यक्रम गरेर हिँड्थ्यौँ नि, जुन खतरा मोडेर गर्थ्यौँ त्यो खतरा शान्ति प्रक्रिया आएपछि मोड्न सकेनौँ। त्यो कमजोरी हाम्रो हो, त्यो आन्तरिक मुख्य हो, आन्तरिक प्रधान हो। सँगसँगै अब राजनीतिक पार्टी सङ्गठनले पनि त्यसलाई ध्यान जति दिनुपर्ने त्यति दिन सकेन। नेपालको गीत सङ्गीतको क्षेत्रलाई समग्र रूपमा हेर्दाखेरि यसलाई अझ व्यवस्थित र मर्यादित बनाउनको निम्ति विभिन्न सङ्घ संस्थाहरू त नभएको होइन, चाहे त्यो व्यावसायिक गीत सङ्गीतको क्षेत्र होस्, चाहे त्यो प्रगतिशील गीत सङ्गीतको क्षेत्र होस्। यसलाई कसरी व्यवस्थित र मर्यादित बनाएर लिन सकिन्छ भन्ने लाग्छ? भोको पेटले गीत गाउन सक्दैन। कलाकारहरू गीत त गाएर हिँड्ने, उनीहरूको जीविका कसरी चल्छ त्यही क्वेसनले आफ्नो जीविकोपार्जन गर्न नसक्दाको अवस्था, वैचारिक सङ्घर्ष भन्दा नि पेटको सङ्घर्ष, पेट पालनको लागि विभिन्न अन्य कामहरूमा भौतारिनु पर्दा पनि जति सक्रियता देखाउनु पर्थ्यो त्यो देखाउन नसकेको अवस्था यथार्थ हो। अब अरू राजनीतिक कर्मीहरू विभिन्न ठाउँमा बसेर पनि आफ्नो जीविकोपार्जन गर्ने कुरा भयो। कलाकारहरू हिजो पनि यथार्थ भन्नुपर्दा कलाकार त जहिले पनि त्यो पूर्णकालीन नै हुने भयो। हिजो पनि पूर्णकालीन, अहिले पनि त्यो गीत गाएर गीत सङ्गीत कर्म गरेर हिँड्नु पर्दाखेरि 24 घन्टा एउटा पेसेवर रूपमा प्रस्तुत हुनुपर्ने अवस्था र आफ्नो पेटको पालनको लागि चर्को समस्यामा परेपछि पनि अलिकति पाखा निस्किएको अवस्था र त्यो पाखा निस्किँदा अरू फेरि साथीजान्न अरू मान्छेहरू फेरि अलि अगाडि देखा परेको अवस्था यो हो। यसलाई एउटा बहस यहाँ आवश्यक छ, रचनात्मक बहस, निषेधात्मक ध्वंसात्मक भन्दा नि एउटा रचनात्मक बहस गरेर यो अवस्थालाई कसरी सही ढङ्गले र सही विधि, सङ्गठनात्मक सही पद्धति, वैचारिक सङ्घर्षहरू कहाँ कहाँ त्यसको के उपाय हुन् त्यसलाई सही ढङ्गले रचनात्मक ढङ्गले छलफल गरेर र आगामी दिशा निर्धारण गर्न आवश्यक छ। त्यो आजको आवश्यकता हो। समग्रमा हेर्दाखेरि नेपालको गीत सङ्गीतको विकासका निम्ति राज्यको तहबाट छुटेको पाटो चाहिँ के हो भन्ने लाग्छ? राज्यको यो गीत सङ्गीतलाई हेर्ने जुन दृष्टिकोण छ यसमा ठुलो समस्या छ। अझै म त के भन्छु भन्दा हाम्रो विद्वानहरूले दुनियाँको व्याख्या एउटा व्याख्या गरेका छन्, मुख्य कुरा त दुनियाँ बदल्ने कुरा हो, तर व्याख्या नै गलत ढङ्गले गरेका छन् भन्ने लाग्छ मलाई। हामी सांस्कृतिक इतिहासको कुरा गर्छौँ, विद्वानहरूले सांस्कृतिक इतिहासको बयान गर्छन्, कहाँबाट भन्दा राणा विरोधी आन्दोलनको सेरोफेरोबाट विरोध गर्छन् र 2-4 पुस्तकहरूको मिति हालेर सांस्कृतिक आन्दोलनको इतिहास भन्छन्। त्यो गलत हो, सत्य यो होइन। मलाई लाग्छ सांस्कृतिक आन्दोलन मानव सभ्यताको विकास सँगसँगै सुरु भएको थियो। चाहे त्यति बेला पनि प्रकृतिको लडाइँ थियो, त्यहाँ पनि एउटा आन्दोलन थियो। त्यसपछि वर्गहरूको उत्पत्ति भएपछि सिङ्गो इतिहास त आदिम समाजका केही समय छोडिदिने भने सिङ्गो इतिहास त वर्ग सङ्घर्षको इतिहास भनेर कमरेड मार्क्सले भनिसक्नु भएको छ। उहाँले सिङ्गो इतिहास वर्ग सङ्घर्षको इतिहास भन्नुभएको छ, तर हामी अथवा मानव साथीहरूले, समाज साथीहरूले अथवा इतिहासकारहरूले राणा शासन विरोधी यता देखेको इतिहासमा चाहिँ प्रगतिशील इतिहास भने यो भनाइ सर्वदा गलत हो, यो भ्रमपूर्ण छ अथवा यहाँ कमजोरी छ। मलाई लाग्छ सांस्कृतिक आन्दोलन सृष्टिवादी विचार र भौतिकवादी विचारको जुन द्वन्द्व थियो त्यति बेला पनि थियो, प्रकृतिसँग सङ्घर्षमा थियो त्यति बेला पनि थियो। र यता आएपछि कविला तन्त्रको पक्षमा अथवा भनौँ न खस समाजले यहाँको चाहिँ कविला राज्यवाला आदिम कविला राज्यवाला जब तहसमा बनाएर आफ्नो एकात्मक राज्य प्रणाली लागू गरे त्यति बेला थुप्रै विद्रोहहरू भएका छन्। यसको छुट्टै अध्ययनको पाठो छ, आवश्यक छ। यो विषय हाम्रो यहाँ अध्ययन पुगेको छैन, तर इतिहासको सही ढङ्गले व्याख्या आवश्यक छ। र मुख्य कुरा दुनियाँ बुझ्ने एउटा कुरा हो, मुख्य कुरा दुनियाँ बदल्ने हो। अहिले दुनियाँ बदल्न सबभन्दा पहिला आफू बदल्ने आवश्यक छ। यो इतिहासको स्मरण गर्दै गर्दा प्रगतिवादी जनवादी गीत सङ्गीतको महत्त्व र भूमिका त छँदैछ। खास अर्थमा जनवादी प्रगतिशील गीत सङ्गीतको सौन्दर्यात्मक पक्ष
गीत सङ्गीतको के हो भन्ने लाग्छ? गीत आफैमा सुन्दरको खोजी हो। र श्रम सुख नै सबैभन्दा ठुलो सुख हो मेरो आफ्नो विचारमा। हामीले भनिदिएको कुरा पनि त्यही हो होइन। गीत सङ्गीतबाट आन्दोलनमा कति वैचारिक हतियार प्रदान गर्न सकियो त्यो एउटा पाटो भयो। मुख्य कुरा त्यो बौद्धिक हतियार नै हो गीत सङ्गीत भनेको। यो वा त्यो वर्गको वर्गीय समाजमा गीत सङ्गीत भनेको यो वा त्यो वर्गको बौद्धिक अभिव्यक्ति हो अथवा बौद्धिक हतियार हो। यो विचारधात्मक सङ्घर्ष हो। विचारधात्मक सङ्घर्षमा जुधेर त्यहाँ परास्त गर्न सकियो भने सबैभन्दा ठुलो आनन्द त्यसैबाट प्राप्त हुन्छ। नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको इतिहासमा जुन भोगाई यहाँसँग छ, जुन इतिहास बोकेर आउनुभएको छ, नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको खास कालखण्डको इतिहास कस्तो छ र कस्तो पाउनुहुन्छ? यसको विकासक्रमका हिसाबले पनि, यसको प्रभावका हिसाबले पनि। यो निश्चित कालखण्डमा जस्तै हामीले सर नेपालको इतिहास हेर्ने भने गीत सङ्गीत असाध्यै निश्चित कालखण्डमा असाध्यै प्रगतिवादी सङ्गीतले ठुलो उथलपुथल ल्याएको छ। मैले भने कम्युनिस्ट आन्दोलनको बीजारोपण सँगसँगै नेपालमा स्थापना भएपछि नै हो। पूर्व मालेहरूको झापा आन्दोलनको बेलामा मिठा मिठा गीतहरू छन्। त्यति बेलाको कान खोलेर सुनिदेऊ बहिनी रीति थिति बिग्रिएर गइसक्यो, मिठा मिठा गीतहरू छन्। गाई त बाँध्यो ढुङ्ग्रामा मै छैन, यस्ता गीतहरू। आमा दिदी बहिनी कति बस्छौ दासी भाइ जस्ता गीतहरू आए। पछि यता आएपछि खुसीराम पाखरिनदाहरू लेखे होइन, गैँती बेल्चा उचालेर पहरालाई छिचालेर डाँडा काँडा बाटो बनायो, के खाएन कुली दाइले के पाएन कुली बाइले अर्कैले टेक्सी गुडायो जस्ता गीतहरू रचना भयो। त्यसपछि आएपछि मणि थापाहरूले फोक्ल्यानको टापुहरूबाट रचना गर्नुभयो होइन। जीवन शर्माले त थुप्रै सिमली छायामा बसीदेखि लिएर होइन, आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाशमा नि मुसलधारे पानी पर्दा म त्यहीँ आउनेछु साथी जस्ता गीतहरू होइन। रातो लालटिन भन्ने गीत अत्यन्त रचना गरेर धेरै माथि ल्याउनु भयो होइन। तर पछिल्लो कालखण्डमा लागि भने पछिल्लो कालखण्डमा गीत त्यति जान सकेन। र अझै मलाई कस्तो पनि लाग्छ भने यहाँको राज्यले यहाँको मौलिक संस्कृतिलाई, यहाँको मौलिक लोकगीतलाई कहिले पनि प्रशय दिएन। सुरुमै के गरियो त भन्दा यहाँ हुन त हिजोको दिनमा राणाहरूले कतिपय वाद्यवादकहरू गायकहरू इन्डियाबाट ल्याएर राणाहरूले त्यहाँ सुरु गरे होइन। राजा महेन्द्रहरूले पनि उतैबाट ल्याए। तर उनीहरूले यहीँका नेपाली गायकहरूलाई, नेपालका चाहिँ लोक गायकहरूलाई उनको नजरमा अलिकति त्यहीँ पनि हेला गरेको अनुभूति हुन्छ। त्यो एउटा अध्ययनको विषय भयो। तर के छ भने फेरि यसो हेर्दा जति बढी एक्सर्साइज यो गीत सङ्गीत क्षेत्रमा राजा महेन्द्रले गरे, राणाहरूले गरे, मलाई पहिलाको राणाभन्दा अहिलेको राणाले त्यस्तो गरेको अनुभूति हुँदैन। गीत सङ्गीतलाई, गीतको क्षेत्रमा लागेका सङ्गीतकर्मीहरूलाई जति पहिलाका राणाहरूले माया दिए, हौसला दिए, अहिलेका राणाहरूले दिएनन्। अहिलेको सत्ताबाट, अहिलेको व्यवस्थाबाट त हुन सकेको छैन। नेपालको प्रगतिवादी गीत सङ्गीतको क्षेत्रमा जुन खालको अनुभव ज्ञान यहाँले हासिल गर्नुभएको छ, त्यो पुरानो पुस्तादेखि नयाँ पुस्ताको त्यो अनुभवसँग पनि साक्षात्कार गर्ने जुन अवसर यहाँले प्राप्त गर्नुभएको छ, यसरी हेर्दाखेरि जुन यहाँको कृति पनि बजारमा आएको छ सिर्जनाका रूपमा, सपनाको पाण्डुलिपि यहाँले भन्नुभयो जस्तै एउटा हिसाबले त यहाँ सन्तुष्ट हुनुहुन्छ। जुन सपना, जुन उद्देश्यसँग यहाँ जोडिएर आउनुभएको छ, यसरी हेर्दाखेरि त्यो उद्देश्यसँग जोडेर हेर्दाखेरि आफ्नै जीवनमा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, मेरो गीतको आशय पनि त्यही हो, सपनाको पाण्डुलिपि। त्यहाँ भन्न खोजेको विषय नै के हो भन्दा हामीले जुन सपना देखेका थियौँ त्यो सपना हामीलाई चाहिन्छ। शहीदको सपनाको पाण्डुलिपि जनताले पाएको अवस्था होइन, शहीदको सपना साकार भएको अवस्था होइन पूर्णतः। तर फेरि केही पनि नभएको भन्ने कुरा पनि होइन, केही उपलब्धि प्राप्त छन्। त्यो प्राप्त उपलब्धिलाई लिएर एउटा निरन्तर सभ्य, सुन्दर र समानतामूलक समाजको निर्माणमा जुन सपना थियो त्यो सपनामा निरन्तर लाग्नुपर्छ। यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद यहाँलाई जुन यो मेरो आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन आजको यो विशेष श्रृङ्खलामा हामीले नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको खास खास कालखण्ड कस्तो थियो र यो कसरी विकास भएर आयो केही कुरा स्मरण गर्ने प्रयास गऱ्यौँ। नेपालको प्रगतिवादी जनवादी गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा आफ्ना सिर्जनाहरूद्वारा आफ्ना आवाजहरूद्वारा राष्ट्रलाई योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ सर्जक स्रष्टा दिलीप कुमार श्रेष्ठज्यूसँग बसेर भलाकुसारी गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश समाज र जीवनप्रति समर्पित स्रष्टाहरूका सुमधुर आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हम्मा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।